नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति आर्थिक समयमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, यो पछिल्लो समयमा जति पनि अत्यावश्यक वस्तुको आपूर्ति सहज भएको बेला पनि उपभोक्ता कृत्रिम महँगीको मारमा परेको गुनासोहरू पनि आइरहेका छन् र यस्ता कतिपय घटनाहरू पनि भइ नै रहेका छन्। उजुरी आएपछि मात्रै बजारमा सरकारी अनुगमन तथा नियमनकारी निकाय पुग्ने गरिरहेका हुन्छन् भने अन्यथा नजाने गरेका कारणले व्यापारीले तोकिएको अधिकांश खुद्रा मूल्यभन्दा बढी मूल्य लिएर खाद्य वस्तु खुलेआम बिक्री गरिरहेका हुन्छन् र पछिल्लो समयमा उपभोक्ता मञ्चले के कस्तो खालको कार्य गरिरहेको छ, यो विषम परिस्थितिमा कतिपय जुन कालोबजारीहरू पाइरहेको छ भने यो अवस्थामा उपभोक्ता मञ्च के कसरी काम गरिरहेको छ, त्यसैगरी बजार अनुगमन के कतिको प्रभावकारी भएको छ कि छैन, बजार अनुगमन के कति भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। बजार अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भने लकडाउनको बेलामा पनि दैनिक जुन उपभोग्य सामान खरिदमा उपभोक्तामाथि हुन सक्ने ठगीलाई ध्यानमा राखेर अनुगमन गरिरहेका छौँ भनेर भन्नुभएको छ भने सरकारले अत्यावश्यक वस्तुको आपूर्ति सहज गराउने भने पनि पछिल्लो समय दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना हुने गरेको छ र केही व्यापारीले मनपरी मूल्यमा बिक्री गरेको पाइने गरेको छ भने जुन उपभोक्ता कर्मीहरूले यसलाई के कसरी हेरिरहेका छन्, के कसरी अगाडि बढिरहेका छन्, बजारमा सरकारी अनुगमन निकायको उपस्थिति के कस्तो रहेको छ, यो लकडाउनको अवसर छोपी व्यापारीले उपभोक्तालाई बढी मूल्य असुलेको उपभोक्ता कर्मीहरू भनाइरहेको छ भने यथार्थ कुरो के हो भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष प्रेमलाल महर्जनजी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। नमस्कार हजुर। जुन यो पछिल्लो समयमा उपभोग्य वस्तुको आपूर्ति के कस्तो रहेको छ, हामीलाई जानकारी गराइदिनुहोस्। सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आम उपभोक्ताको विषयमा चासो राखेर केही शब्द राख्ने अवसर दिनुभएकोमा। अहिले बजारमा यो तपाईँको 59औं दिन हामी लकडाउनको अवस्थामा हामी छौँ। 59 दिन भयो र आजको दिनसम्मको कुरा गर्ने हो भने बजारमा आम नागरिकको लागि आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरूको कुनै किसिमको कमी भइराखेको छैन। यो मैले पनि भन्छु। सरकारले जे भनेको त्यो मैले त्यही हुबो भनेको होइन, तर चाहिँ यथार्थमा त्यो कुरा हो नै कि अहिले चाहिँ आपूर्ति व्यवस्थापन सहज रूपमा गर्न सकिने अवस्था पर्याप्त मात्रामा छँदै केही कालाबजार गर्ने व्यवसायीहरूको क्रियाकलापको कारणले अहिले बजारमा कृत्रिम महँगी भइराखेको छ। जुन कुरा तपाईँले पनि भर्खर उच्चारण गरिसक्नु भएको छ। अहिले दाल, तेल, नुन तपाईँको यो चामलको कुरा गर्दाखेरि, दालको कुरा गर्दाखेरि अथवा तेलको कुरा गर्दाखेरि अथवा दलहनको कुरा गर्दाखेरि महँगी बढिसकेको छ। चामलमा एक प्याकेटमा 125 देखि 150 रुपियाँ प्रति प्याकेटमा बढिसकेको छ भने दालमा तपाईँको 15-20 रुपियाँ भाव बढिसकेको छ प्रति किलो। त्यस्तै 1 लिटर तेलको 30 रुपियाँसम्म भाव बढिसकेको छ भने त्यही अनुरूपै तपाईँको यो चामल यो चिउराको हकमा कुरा गर्दाखेरि चिउरा चाहिँ करिब 50 रुपियाँ प्रति किलोमा बढिसकेको छ। 100 रुपियाँमा पाउने ताइचुन चिउरा अहिले 150 को हाराहारीमा बेचिराखेको अवस्था छ। जुन कुरा चाहिँ वास्तवमा हामीले यो कालोबजारी भन्न सकिन्छ र कृत्रिम महँगी गरेको भन्न सकिन्छ। हजुर, यसरी यहाँले भनिसक्नु भयो कि पछिल्लो समयमा चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि जुन मूल्य वृद्धि भइरहेको छ भनेर भन्नुभयो। यस विषयमा उपभोक्ता मञ्चले के कसरी कार्य गरिरहेको छ? हामीले नेपाल सरकारलाई जस्तो लकडाउन भएपछि लगातारैदेखि हामीले धेरैवटा काम गरिसकेको छ। नियमित रूपमा हाम्रो काम त जारी नै छ। स्थानीय तहसँग मिलेर बजार अनुगमन गर्ने काम हाम्रो जिल्ला कमिटीहरू मार्फत भइराखेकै छ। सायद तपाईँहरूले पनि सुनिराख्नु भएको होला, हेरिराख्नु भएकै होला। र अर्को कुरा केन्द्रीय तहको हकमा कुरा गर्दाखेरि हामी केन्द्रीय तहका हाम्रो केन्द्रीय कार्यालयको तर्फबाट नेपाल सरकारलाई, आपूर्ति मन्त्रालयलाई, सामान्य प्रधानमन्त्रीको कार्यालयमा हामीले लिखित रूपमा मौखिक रूपमा हामीले उजुरी निवेदन दिने अथवा चाहिँ सुझाव दिने काम चाहिँ गर्दै आएका छौँ। र अर्को कुरा म तपाईँलाई चाहिँ भन्न चाहन्छु
कि यो जुन अहिले आपूर्ति व्यवस्थापनको कुरामा यो कुरामा अहिले यो गर्नु पर्यो। जस्तो अहिले भर्खरै मैले भने चामल एक प्याकेटमा अथवा 25 किलोको चामल एक प्याकेटमा 150 रुपियाँसम्म भाउ बढ्यो र यसलाई चाहिँ यसरी न्यूनीकरण गर्नुपर्छ। यो क्षेत्रमा यसरी भइरहेछ, यहाँबाट आएको यसरी भइरहेछ भनेर हामीले जुन कुराहरू आपूर्ति मन्त्रीसँग हामीले चाहिँ प्रत्यक्ष रूपमा फोन मार्फत हामीले लिखित रूपमा पनि दिने गरेका छौँ, मौखिक रूपमा पनि दिने गरेका छौँ। यसरी एउटा कुरा यो भयो भने अर्को कुरा जस्तो चाहिँ स्थानीय तहबाट राहतको रूपमा यो वितरण गर्ने राहत सामग्रीहरूमा पनि कैफियत भयो भनेर हामीले नै भने चैतको 21 गते नै चैतको यो खालगढेबाट लकडाउन सुरु भयो 21 गते नै हामीले चाहिँ एउटा उजुरी निवेदन चाहिँ हामीले दिइसकेको अवस्था छ भने अर्को कुरा यो लकडाउन सकिसकेपछि पनि अत्यन्त आपूर्ति व्यवस्थापन अत्यन्त भयावह स्थिति आउन सक्छ भनेर हामीले अस्ति मात्रै यो वैशाखको 31 गते हामीले निवेदन गरिसकेका छौँ भने सरकारले लिखित रूपमा त्यसरी नै नीति तथा कार्यक्रमको बारेमा हामीले दिइसकेका आम उपभोक्तालाई के गर्नुपर्छ, लकडाउनको अवस्थालाई कसरी सम्बोधन गर्नुपर्छ भनेर हामीले दिने काम यी कुराहरू हामीले गरेका छौँ। यो जम्मै लिखित रूपमा भएको छ। तपाईँहरूका पनि सायद तपाईँको टेलिभिजन च्यानलमा पनि हाम्रो चाहिँ यो मेल मार्फत आएकै होला। हजुर, जस्तै जुन कृत्रिम अभाव जुन यो कृत्रिम मूल्य वृद्धि भइरहँदाखेरि पनि पछिल्लो समयमा जुन अनुगमन पनि भइरहेको छ राज्यको पक्षबाट भनेको छ नि, किन यो प्रभावकारी नभएको हो? वास्तवमा चाहिँ यो राज्यको 3 तहबाट अनुगमन गर्नुपर्ने थियो। केन्द्रीय तहको तर्फबाट वाणिज्य विभागले र त्यसले प्रदेश सरकारको तर्फबाट त्यहाँ स्थानीय वाणिज्य मन्त्रालयको तर्फबाट त्यो उसको मन्त्रालयको तर्फबाट त्यसरी नै स्थानीय तहबाट हुनुपर्ने थियो। स्थानीय तह र प्रादेशिक सरकारको तर्फबाट जुन किसिमको अनुगमन भइरहेछ त्यो अनुगमन प्रभावकारी भएको छैन र केन्द्रीय तहको हकमा पनि कुरा गरेर वाणिज्य विभागले अनुगमन जुन किसिमले गरिरहेछ, जस्तो अहिले पनि बिदा नभनिकन 4-5 वटा टोलीहरू चाहिँ बजारमा गइरहेछ। तपाईँले अघि भन्नुभयो जस्तै मेरो कुरा केमा सहमत छ भने वाणिज्य विभागले बजारलाई सुधार गर्नको लागि, बजारलाई चाहिँ व्यवस्थित गर्नको लागि, कालाबजारलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा चाहिँ अनुचित व्यापारिक क्रियाकलापलाई नियन्त्रण र नियमन गर्नको लागि के गर्नुपर्ने थियो भने यो दण्ड जरिवाना मात्र गरेर हुँदैन, नगद राजस्व जरिवाना मात्र गरेर हुँदैन, बजार सुधार गर्नुपर्छ। बजार सुधारको लागि अनैतिक काम गर्नेहरू अथवा अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई कमसे कम पनि झ्यालखानामा लग्ने काम चाहिँ गर्नु पर्यो, किनभने उनीहरूले चाहिँ बजारलाई चाहिँ अराजकतातर्फ लैजाने काम गरेको छ। अस्तिकै दिनमा पनि तपाईँले हेर्नु भएको छ, यो लकडाउनको पिरियडमा पनि केही व्यापारीहरूलाई कारवाही गरियो भनेर चाहिँ व्यापारीहरू मिलेर तपाईँको चाहिँ यो वाणिज्य विभागमा गएर घेराउ गर्ने काम समेत गरिएको अवस्था छ। लकडाउनको बेलामा त घेराउ गर्न सकिन्छ भने त्योभन्दा चाहिँ दुर्भाग्य के होला? अर्को कुरा, एउटा कूटनीतिक राजधानी बोक्ने कूटनीतिक डिप्लोमेटिक तपाईँको चाहिँ गाडी चलाएर कालोबजार गर्न सक्ने स्थितिमा नेपालका चाहिँ यो व्यवसायहरू पुगिसकेपछि त्योभन्दा दुर्भाग्य के पनि होला? मैले त्यो यति भन्न खोजेको कुरा के हो भने अहिले बजार अत्यन्त अराजक अवस्थामा आएको छ। त्यो अराजकतालाई नियन्त्रण गर्नको लागि वाणिज्य विभाग सफल भइराखेको छैन। किन पनि सफल भइरहेको छ भने वाणिज्य विभागसँग उनीहरूलाई आवश्यक पर्ने न जनशक्ति छ, न स्रोत साधन छ, न उनीहरूलाई चाहिँ तपाईँको स्वायत्त नै छ। त्यो अवस्थामा उसले चाहिँ एउटा निजामती कर्मचारीको भरमा 12 जना कर्मचारीको भरमा र तपाईँको एउटा चाहिँ माथिल्लो तहको दबाब आउँछ कि भनेर अथवा चाहिँ कतैबाट दबाब आउँछ कि भनेर डरले काम गर्नु पर्दाखेरि अहिले बजार अनुगमन प्रभावकारी भएको छैन। हजुर, जस्तै यहाँले भनेअनुसार जुन अनुगमन निकायमा जति पनि अनुगमन हुनुपर्ने थियो त्यो भएको छैन भनेर भन्नुभयो। यसरी त्यहाँ कर्मचारीको पनि कमी रहेको छ भनेर भन्नुभयो। यो विषयमा पनि हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने नै छौँ। जस्तै यो अनुगमन हरेक पटक अनुगमन भएको छ भनेर भनिन्छ तर प्रभावकारी हुँदैन, यहाँले पनि भनिसक्नु भएको छ। यो प्रभावकारी नहुनुमा सम्बन्धित निकाय कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिले नेपाल सरकार यसमा चाहिँ चुकेको छ। नेपाल सरकारले ठुलो चाहिँ गल्ती गरेको छ। त्यो के हो भने उपभोक्ता संरक्षण ऐन 2075 जारी गर्दाखेरि उपभोक्ता संरक्षण ऐन 2054 मा भएका कमी कमजोरीलाई चाहिँ सम्बोधन गर्नुपर्ने थियो र आम उपभोक्ताबाट दिएको
र प्रतिनिधि सभाका सांसदहरूले दिएका सुझावहरूलाई ग्रहण गर्नुपर्ने थियो। कुनै पनि सुझावहरू ग्रहण गर्ने काम तत्कालीन अवस्थामा गरिएन र आम उपभोक्ता अधिकार कर्मीहरूको सुनवाई भएन, जसले गर्दाखेरि अहिलेको यो ऐन कानुनमा उपभोक्ता अधिकार कर्मीहरूको कुनै पनि भूमिका अहिले छैन। हामी बाहिर बसेर जति जस्तो तपाईँहरू गराउनुहुन्छ त्यसरी नै हामी गराउने बाहेक अहिले हामीले कुनै भूमिका निर्वाहन सक्ने स्थितिमा हामी छैन, जसको कारणले उपभोक्ता संरक्षण 2075 एक हिसाबले तपाईँको आवाज उठाउन नसक्ने हिसाबले पङ्गु छँदैछ भने कार्यान्वयन तहमा पनि वाणिज्य विभागलाई मात्र अधिकार दिएको कारणले वाणिज्य विभागलाई उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने जिम्मेवारी दिएको अवस्थामा त्यो 75 जिल्लामा वाणिज्य विभागको त्यो संयन्त्र छ कि छैन सम्म पनि हेरेन, जबकि उसको मफसलमा जम्मा 5 वटा अर्को कार्यालय छ। केन्द्रको समेत गरेर 6 वटा कार्यालयबाट देशैभरिको 3.25 करोड जनताको हितको लागि बजार अनुगमन गर्न सक्छ भन्ने कुराको कसरी मूल्याङ्कन गर्यो त्यो मैले बुझिरहेको छु। त्यो सरकारको कमजोरी हो। यदि वाणिज्य विभागलाई नै जिम्मा दिने नै हो त्यसमा हामीले त आपत्ति त मानेकै छैन भने वाणिज्य विभागलाई अत्यन्त स्रोत साधन सम्पन्न, संयन्त्रले सम्पन्न, जनशक्तिले सम्पन्न बनाउनु पर्ने थियो, त्यही अनुरूप काम गर्न लगाउनु पर्ने थियो। त्यो भएको छैन। जस्तो छिमेकी मुलुक भारतकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ बजार अनुगमनको लागि लाखौँ मान्छे त्यहाँ चाहिँ जनशक्तिको रूपमा चाहिँ भर्ना गरिएको छ। लाखौँ मान्छे बजारमा चाहिँ तपाईँको अनुगमन गरिराखेको हुन्छ, उनीहरू भिजिलेन्टको रूपमा काम गरिरहेको छ, उपभोक्ता अधिकार कर्मीलाई साथ लिइराखेको हुन्छ। तर अहिले चाहिँ त्यो अवस्था यी नेपालमा छैन। हजुर, जस्तै यो लकडाउनको अवधिमा यो लकडाउनको विषम परिस्थिति र परिस्थितिमा चाहिँ उपभोक्ता हितका लागि राज्यबाट के कस्तो खालको पहल भएको केही पाउनु भएको छ यहाँले? राज्यबाट वास्तवमा चाहिँ साँच्चीकै भनौँ भने आपूर्ति मन्त्रालयबाट जुन किसिमका अलिकति यो आपूर्ति व्यवस्थापन सहज गर्नको लागि जुन काम गरियो, भण्डारणको कुरा गर्दाखेरि अथवा चाहिँ तपाईँको सप्लाई म्यानेजमेन्टको कुरा गर्दाखेरि केही काम पक्कै भएको छ। आपूर्ति मन्त्रालयले स्टोरेज सिस्टममा चाहिँ तपाईँको चाहिँ जुन किसिमको व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। तर चाहिँ वितरण प्रणालीबाट बाहिर गइसकेपछि, बिक्री तहमा आइसकेपछि निजी क्षेत्रका केही व्यापारीहरूले जुन किसिमको अनुचित व्यापारिक क्रियाकलाप गरेको छ त्यो अत्यन्त निन्दनीय छ, अत्यन्त तपाईँको चाहिँ आपत्तिजनक छ र यो दण्डनीय छ भनेर भन्न सक्छौँ हामी। जस्तो अहिले पनि वाणिज्य विभागले हरेक दिन अनुगमन गर्छ, हरेक दिनै तपाईँको चाहिँ कैफियतपूर्ण क्रियाकलाप भएकै पाइन्छ। कुनै पनि पसल दुकानमा वाणिज्य विभाग जानासाथ त्यहाँ कैफियत भेटिएको हुन्छ। त्यो भनेको चाहिँ वाणिज्य विभागले गर्ने अनुगमन प्रभावबाट भएन नि, तर आपूर्ति व्यवस्था पनि सहज हुन सकेन भनेर पनि भन्न सकिन्छ। तपाईँको भण्डारण भएर के गर्ने त्यो तहमा भएन। अर्को कुरा चाहिँ नेपाल सरकारका आफ्नै एउटा चाहिँ जस्तो खाद्य व्यापार कम्पनी छ, त्यो खाद्य व्यापार कम्पनीलाई पनि स्वायत्ता दिन नसकेको कारणले उसँग भएको अनुदानको जापानी चामल र तपाईँको के अहिले नयाँ आएको रन्जित ब्रान्डको चामल, झापाबाट आएको चामल बिक्री वितरणमा आएको छ, त्यो पनि बाहिर बजारभन्दा महँगोमा छ। जसले गर्दाखेरि त्यो बिक्री हुन सकिराखेको अवस्था छैन, बजारसँग प्रतिस्पर्धा गर्न सकेको छैन। मेरो भनाइ के छ भने सरकारले आपूर्ति व्यवस्थापन अझै सहज बनाउनको लागि बजारलाई खुकुलो बनाउनु पर्छ। एक निश्चित तह र तबकामा मिलाएर तपाईँको चाहिँ त्यहाँ स्थानीय वाणिज्य सङ्घहरूसँग मिलेर अथवा चाहिँ त्यहाँको स्थानीय नगरपालिका अथवा गाउँपालिकासँग मिलेर बजारलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने थियो, बजारलाई सञ्चालन गर्नुपर्ने थियो। बजार सञ्चालनमा आएको छैन। र अर्को कुरा स्थानीय तहको पनि मलाई चाहिँ व्यक्तिगतको साह्रै उद्वेग लाग्दो कुराहरू सुन्नु परिराखेको छ। त्यो के हो भने नगरपालिकाले एउटा निर्णय गर्छ अनि वडा कार्यालयले अर्को निर्णय गर्छ, जिल्ला प्रशासनले एउटा निर्णय गर्छ, सरकारले अर्को निर्णय गर्छ। अनि यो निर्णयको घेराबन्दीमा परेर धेरैवटा निर्णयको घेराबन्दीमा परेर उपभोक्ताले खरिद गर्ने पसलहरू खोल्न सकिएको अवस्था छैन, जसले गर्दाखेरि उपभोक्ताहरू दैनिक अत्यावश्यक वस्तुहरू किन्न नसकेको कारणले भोकभोकी मर्नुपर्ने अवस्था पनि सिर्जना भइराखेको छ। उपभोग गर्न नपाएर अप्ठ्यारो स्थिति पनि परिराखेको अवस्था छ। हजुर, जस्तै सरकारले यहाँले भनेअनुसार जुन सरकारले घरमै दैनिक यो लकडाउनको अवधिमा यो विषम परिस्थितिमा चाहिँ घरमै दैनिक आवश्यकीय वस्तुहरू पुर्याइदिने व्यवस्था गरिएको छ भनेर भनिएको थियो, तर यस्तो हुन सकिरहेको छैन। किन कुरामा मात्रै सीमित रह्यो होला जस्तो लाग्छ यहाँलाई? यो त वास्तवमा
बरु एउटा गाँजा खाने गजडीले बरु राम्रो कुरा गर्ला। नेपाल सरकारले यो तपाईँले भनेको कुरालाई त मैले यसरी एउटा गफाडीको गफै मात्र भएको छ, धेरै कुराहरू गरेको थियो। कुनै पनि नेपाली म भोकै बसेँ भनेर भन्नु पाउनु पर्ने अवस्था आउँदैन। कुनै पनि नेपालीको घरमा यदि तपाईँको चामल पुगेन, खाद्य सामग्री पुगेन भने हामी तपाईँको घरमा ल्याइदिन्छु भनेर भनेको थियो। राहत सामग्री जस्तो 30 किलो, महिनाको 30 किलो हामी चाहिँ राहतमा सित्तैमा दिन्छु भनेर भनेको त स्थानीय तहबाट। खोइ तपाईँको राहतको नाममा 5 किलो चामल दियो, त्यो पनि ढुसी परेको, सडेको, गलेको र तपाईँको मकिएको। त्यो पनि कसले गरेको छ भने एउटा उपमहानगरपालिकाको प्रमुख जस्तो व्यक्तित्वले, एउटा महानगरपालिकाको प्रमुख जस्तो व्यक्तित्वले समेत गरिसकेपछि योभन्दा दुर्भाग्य, योभन्दा चाहिँ मैले व्याख्या गरिरहनु पर्ने स्थिति म देख्दिनँ। हजुर, जस्तै त्यस्तो अब यो जुन यसरी अब सम्बन्धित निकायहरूबाटै जुन राहतको सामानहरू दिँदाखेरि, त्यसरी दिइरहँदाखेरि, कुहिएको चामलहरू दिइरहँदाखेरि अनुगमन पनि अलिकति त्यस विषयमा नि अनुगमन हुनु पर्यो भन्ने खोज्नुभयो यहाँले? वास्तवमा जस्तो मैले तपाईँले पनि भन्नुभयो, मैले पनि भनिरहेको छु, अनुगमन यति प्रभावकारी हुनु पर्यो कि त्यसमा कुनै जनप्रतिनिधि, कुनै फलाना त्यो मलमुलाइजा अथवा प्रभाव गरेर नराखिकन सबै ठाउँमा एकनासले समानुपातिक ढङ्गले अनुगमन गर्नु पर्यो। अनुगमनले देखेका अनुचित व्यापारिक क्रियाकलापहरूलाई निमित्यान्न पार्नु पर्यो। साथसाथै बजार सुधारको लागि जुन किसिमको वातावरण बनाउनु पर्ने हो त्यो वातावरण पनि बनाउनु पर्यो। अनुगमन गरेर जरिवाना मात्र असुल गर्ने काम सरकारले गर्नु हुँदैन। अनुगमन गर्नु हुँदैन म भन्दिनँ, अनुगमन गर्नुपर्छ, तर जरिवाना मात्र गर्नेमा सीमित रहनु भएन। बजारलाई सुधार गर्नु पर्यो, बजारलाई व्यवस्थित गराउनु पर्यो, बजार उपभोक्तामुखी बनाउनु पर्यो भन्ने पक्षको म हुँ। हजुर, जस्तै नेपालमा पनि लकडाउन गरिएको करिब दुई महिना हुन लागिसकेको छ। यो 2 महिनाको बिचमा अब अझै पनि यो जुन कोरोनाको सङ्क्रमण फैलिँदै गयो भने अझै धेरै लकडाउन लम्बिन सक्ने अवस्था रहेको छ। यसरी लकडाउन लम्बियो भनेदेखि जुन सुरुमै जुन कृत्रिम अभाव गराएका व्यापारीहरूले जुन आगामी आउने दिनहरूमा जुन यो जुन लकडाउन लम्बियो भने झन् यसमा समस्या आउने देखिन्छ। यस विषयमा चाहिँ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यहाँहरूबाट के कस्तो खालको पहल हुन्छ? हामीले भर्खरै नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीजीको नाममा सम्बोधन गरेर एउटा सुझाव हामीले प्रस्तुत गरिसकेका छौँ। त्यो के हो भने लकडाउन पछिको अवस्थामा दैनिक उपभोग्य वस्तुहरू अथवा खाद्यान्नको लगायतका दैनिक उपभोग्य वस्तुहरू वितरणमा, आपूर्ति व्यवस्थापन प्रणालीमा भयावह स्थिति आउन सक्छ र यो कारणले यो हुनुपर्छ भनेर हामीले के भनेका छौँ भने अहिलेकै अवस्थामा पनि लकडाउनको पिरियडमा पनि कारबाही हुन्छ भनेर भनिएको अवस्थामा पनि केही बजारीहरूले, केही कालोबजारीहरूले कालोबजारी गरेको अवस्थामा त्यसलाई सम्बोधन गरेर त्यसलाई चाहिँ ध्यानमा राखेर सरकारले केही कुराहरू अत्यन्त तपाईँको जरुरी र प्रारम्भिकता साथ गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। त्यसमा के हो भने जस्तो दैनिक अत्यावश्यक वस्तुहरू, चामल, दाल, तेल, नुन, चिनी, यी वस्तुहरू सरकारी संस्थाहरू मार्फतै, चाहे साल ट्रेडिङ कर्पोरेसनबाट होस्, चाहे खाद्य व्यापार कम्पनीबाट होस्, तिनीहरू मार्फत व्यापक रूपमा बजारीकरण गर्नुपर्दछ र प्रत्येक नगर अथवा गाउँपालिकाको वडामा गएर बिक्री वितरण गर्नुपर्दछ र साथसाथै यो खाद्यान्न उत्पादन गर्ने उत्पादकहरूसँग सरकारले सम्झौता गरेर हुन्छ कि अथवा उनीहरूसँग सम्पर्क गरेर हुन्छ कि अथवा उनीहरूसँग किनेर हुन्छ कि जसरी हुन्छ उनीहरूबाट आपूर्ति व्यवस्थापन गर्नु पर्यो र त्यो सकिएन भने पनि बाहिरबाट भए पनि आयात गरेर भण्डारण गर्ने काम गर्नु पर्यो र भोलिका दिनमा हुन सक्ने असहज अवस्थाको लागि सम्बोधन हुने गरी काम गर्नु पर्यो भनेर हामीले सुझाव दिएका छौँ। सरकारकै तर्फबाट एउटा चाहिँ तपाईँको वितरण प्रणाली तयार गर्नु पर्यो भनेर पनि हामीले भनेका छौँ। र साथै मलाई एउटा खुसीको कुरा म तपाईँलाई भन्छु, हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले साल ट्रेडिङ कर्पोरेसनसँग सहजीकरण उहाँसँग हामीले सहकारी गरेर राष्ट्रिय उपभोक्ता मञ्चले साल ट्रेडिङ कर्पोरेसनले बिक्री वितरण गर्ने तपाईँको दैनिक उपभोग्य वस्तुहरू बिक्री वितरण गर्न लगाउने, नगरका वडामा लगेर बिक्री वितरण गर्ने, सहजी गर्ने काम हामीले गर्दै आएका छौँ। आजको दिनसम्म पनि हामीले गर्दैछौँ।
हजुर, जस्तै नेपालमा उत्पादित जति पनि तरकारीहरू रहेको छ त्यो पछिल्लो समयमा बारीमै कुहिरहेको छ भनेर कतिपय चाहिँ गुनासोहरू आइरहेको छ कृषकहरूबाट। यसरी अनि यो जुन नेपालमा उत्पादित तरकारीहरू बजारमै कुहिरहँदाखेरि भारतबाट भने अरबौं रुपैयाँको तरकारी तथा फलफुलहरू पछिल्लो समयमा आइरहेको छ। यस विषयमा चाहिँ उपभोक्ता मञ्चबाट के कस्तो खालको पहल भएको छ? धन्यवाद। हामीले हाम्रो सामाजिक सञ्जालमा पनि राखिसकेको छ यो विषयमा। नेपालको एउटा कुरा गर्ने हो भने हाम्रो तरकारी सागसब्जीको आपूर्ति व्यवस्थापनको कुरा गर्ने हो भने नेपालको उत्पादन अहिले नेपालको लागि, नेपाली जनताको लागि जम्मै 20% मात्र आयात यहाँ हाम्रो यो उत्पादनले ठेक्छ। बाँकी 80% विदेशबाट आयात गर्नुपर्छ। विदेशबाट पनि छिमेकी मुलुक भारतबाट 90% आयात हुन्छ। र यसरी आयात नभएको खण्डमा हामी नेपाली जनताले दैनिक रूपमा सागसब्जी समेत खान नसक्ने अवस्थामा हामी पुगेका छौँ। र यो अवस्थामा हामीले भारतबाट, जस्तो अहिले भारतसँग हाम्रो धेरै कुरामा मनमुटाव पनि छ, विवाद पनि छ र हाम्रो जनताको यो हिसाबले भारतले गरेको छिचोमिचोको कारणले हामीलाई चाहिँ एउटा चाहिँ आवेग पनि छ, एउटा आक्रोश पनि छ। यद्यपि यो कोरोना भाइरसकै संक्रमण त्यहीँबाट भइराखेको कारणले पनि हामीलाई एउटा आक्रोश त छँदै छ। तर पनि हाम्रो बाध्यात्मक परिस्थिति के छ भने त्यहीँबाट ल्याएको तरकारी सागसब्जी फलफुल खानै पर्ने बाध्यता हाम्रो छ। नभएको भन्न कि हामीले खानै नखानु पर्यो, अब होइन खाने हो भने त्यहीँबाट आएको खानै पर्ने बाध्यता छ। त्यो अवस्थाले गर्दाखेरि त्यस्तो तरकारी खानुपर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई हामीले चाहिँ न्यूनीकरण गर्ने हो भने हामी आफै स्वावलम्बी हुनुपर्छ, एउटा कुरा। अर्को कुरा, त्यहाँबाट आएको प्रत्येक जस्तो ढुवानीका साधनहरूलाई सेनिटाइजेसन गरेर, त्यो तरकारी सागसब्जी फलफुललाई सेनिटाइजेसन गरेर अथवा चाहिँ तपाईँको क्वारेन्टाइन गरेर खानुपर्छ भन्ने अथवा उपभोग गर्नुपर्छ भन्ने पक्षको हामी छौँ। हजुर, जस्तै यहाँले पनि भन्नुभयो कि जुन बाहिरबाट जुन भारतबाट आउने तरकारीमा चाहिँ पछिल्लो समयमा भारतमा पनि सङ्क्रमण बढ्दो क्रममा रहेको छ। त्यो सँगै नेपालमा आउने जुन ल्याइने तरकारी तथा फलफुलहरूमा त्यो फलफुलसँगको जुन कोरोना जुन सङ्क्रमण छ त्यो पनि पछिल्लो समय भित्रिन सक्ने अवस्था छ। यस विषयमा चाहिँ सम्बन्धित निकाय र सरकारबाट के कस्तो खालको पहल हुनुपर्छ होला? वास्तवमा यो अहिले नेपाल सरकारको एउटा चाहिँ कमजोर पछि यसमा पनि देखिरहेका छ। जस्तो तरकारीहरू अहिले पनि व्यापक रूपमा गाडीहरूबाट आइराखेको छ, ढुवानीका साधनहरूबाट, ट्रकहरूबाट आइराखेको छ। ती कुराहरू भन्सार नाकामै कतिको क्वारेन्टाइन भइरहेको छ, चेक जाँच गरिरहेको छ, त्यो त मैले थाहा छैन। तर हामीले विश्वास गर्न सकिन्छ विगतको वर्षमा जस्तै यो वर्षमा पनि यो दिनमा पनि प्लान क्वारेन्टाइनको तर्फबाट अथवा भन्सारको तर्फबाट विषादी निरीक्षण गर्ने अथवा चाहिँ यो क्वारेन्टाइन चेक गर्ने काम चाहिँ पक्कै पनि भएकै होला भन्ने मैले विश्वास गर्छु। तर पनि हामीले शङ्का गर्नुपर्ने काम के हो भने त्यो क्वारेन्टाइनबाट फुट्किएर आएको अथवा चाहिँ क्वारेन्टाइन नभएका केही कारणले कोरोना भाइरस सङ्क्रमित भएर आयो भने त्यो जस्तो दुर्भाग्य के पनि हुनसक्छ, त्यो एकदम भयङ्कर डरलाग्दो स्थिति आउन सक्छ। त्यसको लागि हामी उपभोक्ताहरूले पनि सजगता अपनाउनुपर्छ, सतर्क हुनुपर्छ र सतर्क भएर हामीले त्यस्ता चाहिँ तरकारी सागसब्जीहरू उपभोग गर्नुपर्दछ। यसको लागि मैले तपाईँकै टेलिभिजन च्यानल मार्फत पनि पहिले विगतमा पनि भन्दै आएका थिएँ कि हामीले चाहिँ शुद्धिकरण गरेर निर्मलीकरण गरेर खान सक्नुपर्छ, उपभोग गर्नुपर्छ। हजुर, जस्तै अस्ति भर्खरै जुन नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको छ त्यसमा पनि जुन कृषिलाई प्रोत्साहन गरिने भनिएको छ र पछिल्लो समयमा विदेशिएका जति पनि युवा युवतीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जुन आउने क्रममा रहनु भएको छ, आफ्नै देशमा फर्किन खोजिराख्नु भएको छ। यो अवस्थामा नेपालमै केही कृषकलाई जुन जति पनि कृषि उत्पादनलाई बढावा दिनको लागि बाहिरी अन्य देशबाट आउने तरकारी तथा फलफुलहरूलाई रोक्नको लागि यहाँहरूबाट के कस्तो खालको पहल हुन्छ होला? असाध्यै राम्रो प्रश्न गर्नुभयो। वास्तवमै हामी नेपाली युवाहरू 50 डिग्रीको तपाईँको घाममा आफ्नो पसिना चुहाएर रगत चुहाएर जुन किसिमले चाहिँ देशमा रेमिट्यान्स भित्राउने काम गर्दै आएको थियो, ती देशहरूबाट हाम्रो युवाहरूलाई लखेटिसकेको अवस्था छ।
अहिले स्वदेशमा आउने क्रम जारी छ। यदि चाहिँ सम्पूर्ण युवा शक्ति नेपाल भित्रियो भने त्यस्ता युवा जनशक्ति कतिको हुँदो रहेछ भने 60 लाखको हाराहारीमा हुन्छ। तिनीहरूलाई हाम्रो नेपाल सरकारले अहिले हामी नेपालमा भएका अथवा उहाँहरूकै युवाहरूकै जुन किसिमको गाउँघरको जग्गाहरू, ती जग्गाहरूमा हामीले कृषि खेतीमा उनीहरूलाई चाहिँ त्यो उत्पादनमा प्रेरित गरेर त्यो कृषि खेतमा लाग्ने चाहिँ बाटो बनाएर उनीहरूलाई अनुदान दिएर, उनीहरूलाई प्रोत्साहन दिएर, उनीहरूलाई चाहिँ जस्तो चाहिँ तपाईँको बिउ बिजनमा, मलखादमा अथवा चाहिँ अन्य कुरामा अथवा बिक्री बजारीकरणमा सहयोग गर्न सक्यो भने मेरो विचारमा अबका दिनमा हाम्रा युवा जनशक्ति बाहिर बजार जानुपर्ने स्थिति रहँदैन र त्यो युवाबाट जुन किसिमले 50 डिग्री सेल्सियसको घाममा बस्नुको सट्टा हाम्रो आफ्नै तपाईँको माटोमा, हाम्रो आफ्नै मातृभूमिमा, हाम्रो आफ्नै पौरखले सिंचित गरेर उत्पादन गरेको स्वदेशी फलफुल तरकारी हामी सम्पूर्ण 3.25 करोड नेपालीले उपभोग गर्न पाउने अवसर आउँछ भने अर्कोतिर ती युवाहरूले पनि स्वरोजगारको अवसर पनि पाउँछ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, धन्यवाद। तपाईँले हाम्रो आम उपभोक्ताको केही आवाजलाई मुखरित गर्ने अवसर दिनुभएकोमा म तपाईँ र तपाईँको बिजनेस प्लसलाई म धन्यवाद दिन चाहन्छु।